गनी अन्सारीबाट समाचार सुन्नुहोस् इज्रेली सेनाले गाजा स्ट्रिपमा आक्रमणलाई जारी राख्दै दक्षिणी र रा केन्द्रीय भूभागमा आफ्नो ध्यान बढी केन्द्रित गर्न थालेको छ विगत चौबिस घन्टामा हमासका करिब दुई सयवटा निशानामाथि हवाई स्थल र नौसैनिक हमला गरिएको उसले जनाएको छ इज्रेली सेनाले उत्तरतर्फ सुजैयामा पनि हमलाहरू गरेको छ जहाँ हमासले ठुलो पराजय बेहोरेको ठानिएको छ संयुक्त राष्ट्रसङ्घले इज्रेली हमला विस्तार चिन्ताको विषय भएको छ विश्वको ठुला कार्गो पानी पानीजहाज कम्पनीमध्ये एक हापाग लोइडले रेड सी भएर सामान ढुवानी गर्न अझै खतरनाक रहेको बताएको छ उक्त जर्मन कम्पनीले दक्षिण अफ्रिका वरपर फरक मार्गहरू भएर ढुवानी गर्नेछ जसमा हजारौँ किलोमिटर अतिरिक्त दूरी तय गर्नुपर्ने हुन्छ संवाददाता कोलेटा स्मिथ भन्छन् जेस्ट हापागलोइड विश्वको पाँचौ ठुलो कार्गो पानीजहाज कम्पनी हो रेड सी भएर ढुवानी गर्नु अझै निकै खतरनाक रहेको उसले बिबिसीसँग बताएको छ संवाददाता कोलेटा स्मिथ इरानले समर्थन गरेको यमनस्थित हुथी विद्रोहीको हमलाका कारण हापाग्लोइडसहित कैयौँ कार्गो पानी जहाज कम्पनीहरूले रेड सी भएर गरिने ढुवानी रोकेका छन् पाकिस्तानी प्रहरीले इस्लामाबादमा कारागारबाट निस्किन लागेका एक वरिष्ठ विपक्षी नेतालाई पुनः पक्राउ गरेका छन् पूर्व प्रधानमन्त्री इमरान खानका निकटवर्ती शाह महमुद कुरैसी अर्कै मुद्दामा जमानत पाएर रिहा लागे हुन लागेका बेला फेरि गिरफ्तार गरिएका हुन् अधिकारीहरूले कुरैसीलाई एउटा कारमा धकेल्दै दे गरेका देखिने भिडियो उनको पार्टीले पोस्ट गरेको छ प्रहरीका अनुसार यसै वर्ष भएका हिंसात्मक घटनासँग सम्बन्ध देखिएकोले उनलाई पक्राउ गरिएको थियो पूर्व प्रधानमन्त्री खानलाई पक्राउ गरिएपछि तनाव चुलिएको थियो जो हाल कारागारमा छन् जर्मनीका एक प्रभावशाली राजनीतिज्ञ भोल्भग्याङ सोएबुल्लाको निधन भएको छ उनी एकासी वर्षका थिए जर्मनीमा सबैभन्दा लामो समय अर्थात् एकाउन्न वर्षसम्म उनी सांसद भएका थिए सोएबुल्ला सभामुख पनि भएका थिए भने त्यसअघि उनले तत्कालीन चान्सलर एङ्गेला मर्क्युलको सरकारमा आठ वर्ष अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका थिए युरोजोन ऋण सङ्कटका बेला सोएबुल्ला कडा आर्थिक नीतिको पक्षमा उभिएका थिए उनी दुईपटक आन्तरिक मामिला मन्त्री पनि बनेका थिए र युक्रेनका एक वरिष्ठ सैनिक कमान्डरले जारी युद्धमा अर्को वर्ष युक्रेनका लागि झन् कठिन हुन सक्ने बिबिसीलाई बताएका छन् एउटा दुर्लभ अन्तर्वार्ताका क्रममा ओलेक्सा टार्नाब्सकीले देशका पूर्वी र दक्षिणी क्षेत्रमा गाह्रो हुने स्वीकारेका हुन् रुसी फौजहरूले आफ्ना र युक्रेन दुवै पक्षका गल्तीबाट एकदम छिटो सिकेका उनले बताए यद्यपि रुसी फौजको मनोबल निकै गिरेको र उनीहरूतर्फ युक्रेनको भन्दा तीनदेखि पाँच गुणा बढी क्षति भएको उनले दावी पनि गरे बिबिसी नेपाली सेवा हो कार्यक्रममा तपाईलाई स्वागत छ रुसी सेनामा भर्ती हुन पुगेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले निरन्तर पहल गरिरहेको परराष्ट्र मन्त्रीले बताइरहेका बेला परराष्ट्र मामिलाका जानकारहरूले सरकारको पहल अपुग र अप्रभावकारी रहेको बताएका छन् रुसी सेनामा करिब एक सय नेपालीहरू घाइते रहेको वा बेपत्ता भएको भन्ने उजुरी परेको परराष्ट्र मन्त्री एनपी साउदले बताइरहँदा एकजना पूर्व परराष्ट्र मन्त्री र पूर्व राजदूतले सरकारले मन्त्री स्तरमै पहल गर्नुपर्ने बताएका हुन् सरकारले सार्वजनिक गरेको विवरण अनुसार अहिलेसम्म सातजना नेपालीहरूको रुसी सेनामा मृत्यु भइसकेको छ भने चारजना नेपालीहरू युक्रेनमा बन्दक अवस्थामा रहेका छन् सुनौ एक रिपोर्ट परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना हुन पुगेका एक सयजना नेपालीहरू हराइरहेको वा घाइते भएको भन्ने उजुरी मन्त्रालयमा आएको बताएका हुन् त्यस्तो उजुरीका सन्दर्भमा आफूले नेपालस्थित रुसी राजदूत र रु मस्को स्थित नेपाली राजदूत मार्फत आफ्ना चासो रुस सरकारसम्म पुर्याउन पहल निरन्तर भइरहेको उनले बताउँदै आएका छन् तर एमाले नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली भने सरकारले रुस र युक्रेनमा रहेका नेपाली फिर्ता गर्ने सन्दर्भमा गरिरहेको पहलको परिणाम देख्न नसकिएको बताएका छन् बीबीसी नेपालीसँग बोल्दै उनले भने कुनै पनि हालतमा नेपाली युवाहरूलाई भर्ना नलियोस् र लिएकाहरूलाई चाहिँ सकुशल फिर्ता गरियोस् भन्ने हिसाबले जुन उचाइबाट पहल हुनु पर्थ्यो त्यो चाहिँ नभएको चाहिँ नेपाल यद्यपि युक्रेनमाथि रुसी हमलाको आलोचना गरेको छ तर हामी द्वन्दका कुनै पनि पक्ष होइनौँ त्यस्तो बेलामा चाहिँ एउटा पक्षमा उभिएर अर्को मित्र राष्ट्रसँग लड्ने भनेको चाहिँ विदेश नीतिको पनि बर्खिलाप छ परराष्ट्र मन्त्री साउदले काम गर्न अध्ययन गर्न वा भ्रमण भिसामा रुस गएका करिब दुई सयजना नेपाली युवा रुसी सेनामा भर्ना भएको आशंका गरिएको बताइरहँदा सरकारले गर्दै आएको प्रयास अपुग रहेको रुसका लागि नेपालका पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले बताए अहिले सरकारले गर्नुपर्ने पहल के हो भन्ने बिबिसीको प्रश्नमा उनी भन्छन् पर्यो पहल कुरा किन तर रुसकै लागि नेपालका अर्का पूर्व राजदूत सूर्य किरण गुरूङ भने सरकारले गर्नुपर्ने र गर्न सक्ने प्रयासहरू गरिरहेको बताएका छन् रुस सरकारसँग हाम्रो नेपालीहरू भर्ना नगरिदेऊ भएकोलाई फिर्ता गरिदेऊ त्यसको देहावसन भइसकेपछि उहाँहरू गरिदेऊ रुस सरकार र युक्रेन सरकारलाई भनौँ त्यो भन्नुभयो र नेपालको चाहिँ भनौँ नागरिकहरू हामीले चाहिँ भनौँ नेपालबाट चाहिँ सरकारले अहिले जे गरिरहेको छ त्यो पुग्दो गरिरहेको छ पहल मेरो हिसाबले चाहिँ सरकारले अहिले आफ्नो गर्न सक यसअघि बिबिसीले रुसको राष्ट्रपति कार्यालयसँग त्यहाँको सेनामा नेपालीहरू रहेको बारे सोधेको प्रश्नमा राष्ट्रपतिको प्रेस तथा सूचना कार्यालयले नेपालीहरू आफ्नो सेनामा रहेको वा हताहत भएको बारे कुनै जानकारी नरहेको प्रतिक्रिया दिएको थियो यसै सन्दर्भमा हामीले आज समाजवादी मोर्चाको बैठकमा सहभागी नेकपाका नेता खड्गबहादुर विश्वकर्मालाई सम्पर्क गरी देशको पछिल्लो अवस्था बारे प्रधानमन्त्रीको मूल्याङ्कन तपाईँहरू सामु कस्तो थियो भनेर सोधेका छौँ एउटा परिवर्तनको ठुलो प्रक्रियामा देश छ भन्ने हाम्रो कमनै कुरा भइहाल्यो होइन पछिल्लो दिनमा जनआन्दोलनका उपलब्धिहरू जो छन् त्यसका विरुद्ध पनि षड्यन्त्र बढिराखेका छ अनि अर्को चाहिँ देशमा विद्यमान जो समस्याहरू छन् त्यो समस्याको समाधान अग्रगामी स्टेप लिएर देश र जनताको चाहिँ प्रतिनित्व गर्ने कार्यक्रम प्रस्तुत गरेर अनि त्यसको निम्ति चाहिँ नेसनल्ली पहल लिएर जो चाहिँ तपाईँको हामीले समाधान खोज्यौँ त्यो समाधानका विरुद्धमा पनि षड्यन्त्र भइराखेका छन् त्यसो हुँदा सरकारका विरुद्ध पनि षड्यन्त्र छन् अहिले समाजवादी मोर्चाका विरुद्ध पनि षड्यन्त्र छन् अनि विगतको उपलब्धिका विरुद्ध पनि षड्यन्त्र छन् ती षड्यन्त्रहरूको ट्रेन हेर्दाखेरि एउटा प्रतिगामी चरित्रको छ एउटा दलाल रियाक्सनरी चरित्रको छ अर्को अलिकति विदेशी इन्ट्रेस्टको क्यारेक्टरको छ यस्तो समस्या छ भन्ने हाम्रो साझा कुरा बनाएको छ भन्नु न भनेको प्रधानमन्त्रीले पनि के विदेशी चलखेल अथवा परिवर्तन उल्टाउने षड्यन्त्रहरू भइरहेको भन्ने तपाईँहरूलाई भने राष्ट्रिय रूपमा चाहिँ तपाईँको परिवर्तनलाई उल्ट्याउने अझ पछितिर धकेल्ने अनि पतिगामी दिशातिर धकेल्ने षड्यन्त्रहरू भइरहेछन् जो अहिले हेर्दाखेरि कतिपय ठाउँमा जातीय नाममा कतिपय ठाउँमा धार्मिक नाममा कतिपय पाँग चाहिँ तपाईँको जनयुद्धका मुद्दा उठान गरेर कतिपय हाम्रो तिन बुद्धि सहमतिका विरुद्धमा अदालतका घटनाहरू घटाएर यो रूपमा व्यक्त भएका छन् भन्ने त प्रधानमन्त्रीले पनि चाहिँ भन्नुभयो प्रधानमन्त्रीले अब यो स्वयं आफू प्रधानमन्त्री भएको विदेशी चलखेल अथवा त्यस्तो सक्रियता प्रकट भनेर के यो जातीय धार्मिक कुरामा पनि विदेशी षड्यन्त्र केही चाहिँ जेनली जनताका साइकोलोजीहरू पनि छन् होइन हाम्रो सोसाइटीमा उत्पीडित चाहिँ तपाईँको समुदाय जो छ त्यो समुदायको आफ्नो अधिकारको कुरा आफ्नो उन्मुक्तिको कुरा अनि त्योसँग सम्बन्धित पनि छ त्यो मनोविज्ञान पनि छ होइन त्यसको चा, हो। त चाहिँ हामीले एउटा वैज्ञानिक ढङ्गले सम्बोधन गर्नुपर्छ भन्नेमालाई पनि हामी छौँ प्रधानमन्त्रीको पनि त्यो थियो तर जहाँसम्म यसैमा चाहिँ खेल्ने प्रवृत्तिहरू छन् केही शक्तिहरू छन् जो विगतको पावरबाट न्याकिएका छन् तिनीहरू पनि चाहिँ खेल्न खोजेको अनि यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कतै न कतै चाहिँ तपाईँ इन्ट्रेस्टहरू देखिन्छ भन्ने प्रधानमन्त्रीको पनि थियो प्रधानमन्त्रीले त्यस्तो राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल अथवा चासो देखिएको भनेर कतातिर सङ्केत गरे दक्षिणतिर भारततिर होइन अहिले त्यो नभनाऊ होइन तर यो समस्याको चाहिँ तपाईँको रिलेसन अनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यहाँ असुतो छ भन्न नसकिने भावको उहाँको अभिव्यक्ति थियो भन्नु न तर अब हिन्दू राष्ट्रको पक्षमा हुने गतिविधिमा त अरूलाई चासो हुने कुरा भएन स्वाभाविक रूपमा सिधै अनुमान गरेन त भारततर्फै होला प्रधानमन्त्रीले त्यही नै भन्न खोजे होला होइन होइन यस्तो यहाँ त धार्मिक हिन्दू धर्मको नाममा चलखेल पनि छ क्रिस्चियन धर्मको नाममा चलखेल पनि छ है अनि अरू आफ्ना इन्ट्रेस्टको नाममा चलखेल पनि छ त्यसका त चाहिँ विविध रूपहरू छन् नि त जे जस्ता क्रियाकलापहरू भइरहेछन् त्यसमा विदेशी शक्तिको पनि कुनै न कुनै रूपमा सरोकार र चलखेल छ भन्ने कुरा प्रधानमन्त्रीले समक्ष प्रश्न राखे हामीले आज चारजनाले बोल्यौं माधव नेपालजी त्यसपछि गएर प्रधानमन्त्री हाम्रो महासचिव विप्लव अनि म चारजना बोल्यौं हामी चारजनाको परिस्थितिको विश्लेषण गर्ने सन्दर्भमा राष्ट्रिय रूपमा तपाईँ पनि समस्या र षड्यन्त्रहरू बढिराखेका छन् त्यसको कतै न कतै इन्ट्रेस्ट इन्टरनेसनल पनि छ भन्ने हाम्रो कमनै कुरा हो त्यसमा प्रधानमन्त्रीको पनि आशयको थियो प्रधानमन्त्री ठ्याक्कै भनेको चाहिँ के हो खास अहिलेको परिस्थिति अथवा धार्मिक जातीय त्यस होइन यस्तो छ यो यो विरुद्धको षड्यन्त्रको रूपमा गणतन्त्रका विरुद्धको षड्यन्त्रको रूपमा अनि धर्मनिरपेक्षताका विरुद्धको षड्यन्त्रको रूपमा आगामी देशलाई समाजवादी यात्रामा प्रवेश गराउनु पर्ने लिनुपर्ने पहल जो हाम्रो भइराखेको छ अनि यसका विरुद्धको षड्यन्त्रको रूपमा यो आगो छ अनि नेपालको आफ्नै पनि समृद्धिका विरुद्धको षड्यन्त्रको रूपमा यो राष्ट्रको स्वाधीनताको विरुद्ध षड्यन्त्रको रूपमा आगो छ भन्ने चाहिँ आशयको नै देखिन्थ्यो आशंका

चाहे विगतमा माओवादी र चाहिँ सरकारको बिचमा भएको चाहिँ तपाईँको गृह शान्ति सम्झौता चाहे पछिल्लो दिनमा चाहिँ हाम्रो पार्टी र ओली सरकार बिचमा भएको तिन बुद्धि सहमति छन् यसका विरुद्धमा षड्यन्त्र बढिराखेको त ते देखियो नि त्यसको ट्याकल प्रचण्डजी आफै पनि त्यत्रो दस वर्षको जनयुद्ध र उन्नाइस दिनको जनआन्दोलनमा पनि निर्णायक ने र नेतृत्वायी भूमिका निर्वाह ने गरेको लिडर हुनुले अहिले राज्यका विरुद्ध देखिएका अथवा देशका विरुद्ध देखिएका षड्यन्त्रको ट्याकल उहाँले पनि गर्नु परिहाल्छ फिलिङ उहाँलाई पनि हुने भइहाल्यो हामी फेरि एउटा रिभोल्युसनको मोर्चाबाट देश र जनताको समस्याको समाधानको निम्ति पहल गरिराखेको पार्टीका विरुद्ध उहाँले भने जस्तै अदालतले जो उसको के त्यो त्यसको क्षेत्र अधिकारभित्रै पर्दैन यी सबैले तपाईँको चिज त धेरै सिरियस छ भन्ने देखाउँछ अनि सरकारको तर्फबाट पनि समाजवादी मोर्चाको तर्फबाट पनि समाधानको निम्ति संयुक्त रूपमा चाहिँ हामीले पहल गर्नुपर्ने अहिलेको आवश्यकता छ भन्ने प्रधानमन्त्रीको पनि थियो उनी थिए विप्लव नेतृत्वको नेकपाका नेता खड्ग बहादुर विश्वकर्मा साथी शरद केसीसँग कुरा गर्दै भर्खरै प्रसारित अन्तर्वार्तामा समाजवादी मोर्चाको बैठकबारे हुनुपर्नेमा अन्यथा हुन गएकोमा क्षमा प्रार्थी छौँ अब अन्तिममा देश बाहिरको एउटा खबर इजरायलले हमाससँगको युद्ध महिनौँसम्म चल्न सक्ने चेतावनी दिँदै मध्य गाजामा रहेको प्यालेस्टिनी शरणार्थी शिविरमा स्थल कारवाहीलाई विस्तार गरेको छ हालैका दिनमा शरणार्थी शिविरमा दर्जनौले ज्यान गुमाएपछि संयुक्त राष्ट्रसङ्घले गहिरो चिन्ता व्यक्त गरेको छ बिबिसी विवरणमा आधारित एक रिपोर्ट सुनौ फडिन्द्र दहालबाट प्यालेस्टिनी राष्ट्रपतिले गाजाको पछिल्लो अवस्थाले उक्त स्थानलाई पुरै सखाप पार्ने उद्देश्य जारी युद्धले राखेको देखिएको बताए हमासले सञ्चालन गरिरहेको स्वास्थ्य मन्त्रालयले पछिल्लो चौबिस घण्टामा एक सय पन्चानब्बेजनाको ज्यान गएको बताएको छ इजरायलमा प्रवेश गरेर कम्तीमा बाह्र सयजनाको हत्या हमासले गरेपछि एघार अघि सुरु भएको लडाइँमा गाजामा एक्काइस हजारभन्दा बढी मारिएका छन् जसमध्ये अधिकांश महिला र केटाकेटी छन् प्यालेस्टिनी सञ्चार माध्यमहरूले स्थानीय अधिकारी र प्रत्यक्षदर्शीलाई उद्धित गर्दै जनाएअनुसार इज्रेलले रातभर गाजामा गोलाबारी जारी राख्दा दर्जनौ गैरसैनिक मारिएका छन् मुख्य गरी बुरेज मगाजी र रा, नुसेरात शिविरमा भीषण गोलाबारी भएका भी विवरण आएका छन् नुसेरातमा इज्रेली युद्ध विमानले कतिपय परिवारका घरहरूमाथि हमला गरेको वाफा समाचार संस्थाले जनाएको छ संयुक्त राष्ट्रसङ्घले मध्य क्षेत्रका बढी जनघनत्व भएका शिविरहरूमाथि भएको बमबारीप्रति मङ्गलबार चिन्ता जनाएको छ हवस् त यसका साथै बिबिसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ अब भोलि बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार